to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree, bitch, you ain't seen anything. I pop off with the new rock. I'm sick of all the bad thoughts, people who are half-nots. You are not as tough as नमस्ते पुनः एक पटक अर्को एउटा योजना लिएर तपाईहरु सामु आउनेछु। अहिले हरेक योजनाको लागि आर्थिक व्यवस्थापन अर्थको जरुरत पर्छ। त्यो अर्थको जरुरत कसरी हुन सक्छ भन्ने एउटा बैंकको अवधारणा कसरी आयो भने सानो सानो रूपमा छरिएर बसेका मुद्राहरू पैसाहरूलाई एकत्रित गरेर त्योबाट केही न केही काम गर्न सकिन्छ। तपाईसँग 1 रुपैयाँ छ, अरूसँग 1 रुपैयाँ छ भने 100 जना चाहिँ 1-1 रुपैयाँ छरेर बसेको छ, तर त्यो 100 रुपैयाँ एकै ठाउँमा चाहिँ जम्मा भएको खण्डमा केही सानो काम गर्नलाई पुग्छ। त्यस्तै हरेक विद्यार्थीबाट हरेक नागरिकले दिनको 1-1 रुपैयाँ जम्मा गरेको खण्डमा त्यो ठाउँको सानो उद्योग खोल्न सकिन्छ। अनि यो उद्योग भने ठुलो उद्योगबाट सुरु गर्नै पर्दैन, सानो उद्योग खोल्न सकिन्छ। जस्तै तपाईहरुले विषादी तेल खाँदै हुनुहुन्छ, त्यो विषादी तेलको सट्टामा तपाईले 100% शुद्ध तेल पाउन सक्नुहुन्छ। तपाईले विषादी चाहिँ विभिन्न तरकारीहरू सब्जीहरू खाने हुन्छ, तपाईले 100% चाहिँ शुद्ध तरकारीहरू पाउन सक्नुहुन्छ। कसरी मैले तपाईलाई उदाहरण दिन्छु। त्यसकारण चाहिँ अहिलेको यो स्थितिले जुन दामजल छ, जस्तै कि यो बागमतीको काण्ड, बागमतीमा खुकुरे काण्ड, त्यहाँ चाहिँ सुकुम्बासीहरूले करोडौंको जग्गा जमिन फोकटमा पाउने भनेपछि खुकुरी समेत उठाए, प्रहरी प्रमुखलाई समेत ताकेर ढुङ्गा मुरा गरे। यसले चाहिँ अराजकता ल्याउँछ, जसले देश विखण्डनतिर पनि जान सक्छ। यो देशमा ठुलो चाहिँ एउटा आतंक सृजना हुन्छ। माओवादीको पालामा आतंक फैलियो भनेर नेपाली जनता तर्सेका थिए। फेरि यो दोस्रो आतंक नफैलियोस् त्यसकारण चाहिँ उहाँलाई पनि केही कुरो पाउने लोभले उहाँले खुकुरी समेत उठाए हैन। त्यसकारण चाहिँ यो कुरा त्याग्नुस्। आफूले केही दुःख नगरी केही कुरा पाइन्छ भने त्यो क्षणिक पाए पनि पछि चाहिँ खोसिन्छन्। त्यसकारण आफूले दुःख नगरिकन अरूको केही कुरा पाउन खोज्नु त्यो एकदम ठुलो सरासर गलत हो। त्यो क्षणिक हुनेछ, पछि अवश्य खोसिनेछन्। त्योबाट दुःख दर्दको व्यथा तपाईले सहन पर्ने हुन्छ। अनि अर्को कुरा के छ भने यो तपाईले विषादी तेल खाँदै हुनुहुन्छ, विषादी हरेक कुरो तपाईले कनिका केलाउन, त्यसमा आएको अलिकति फोहोर केलाउन मन नलाएर तपाईले पलिस गरेको जम्मै कुरो मिसिनले केलाएको चामल खाना तपाईको पछि रोगहरू दौडिराखेको छ। र पनि तपाई यति अल्सी बन्यो बरु रोगलाई तपाईले ढोका खोलिदिनु भयो। अनि आफू अल्सीपनबाट अलिकति जागरुक हुन खोज्नु भएन। त्यति मात्र होइन, यो समाज यस्तो बनिसक्यो कि आफू त जागरुक भएन, जागरुक कुनै व्यक्ति देख्यो भने त्यो जागरुकलाई कसरी शिथिल बनाउने भन्नेमा उनीहरूको समय गुजारेको पाइएको छ। आफू त बिग्रियो। सप्रेको मान्छेले बिग्रेको मान्छेलाई बनाउन खोज्नु पर्छ। तर यहाँ त बिग्रेको मान्छेको माहौल धेरै छ अनि सप्रेको मान्छेलाई झन् बिगार्न खोज्छ। यस्तो समाजको उत्पत्ति भयो।
त्यसकारण म फेरि पनि एकचोटि दोहोऱ्याउँछु, मैले निर्वाचनको टाइममा विभिन्न ठाउँमा मेरो मैले दिएको कर्नल स्पिचहरूमा मैले यो भन्ने गरेको छु, दिस वर्ल्ड इज बिन डेन्जरस टु लिभ इन, not because of the people who are evil, but because of the people who do nothing about it. त्यसकारण चाहिँ यहाँ खराब व्यक्तिहरूको शिर ठाडो भइराखेको छ अनि यहाँ खराब व्यक्तिहरू एकजुट छन्। हामी जम्मै मिलेर यो देशलाई खराबे बनाउनु पर्छ, यो समाजलाई खराबे बनाउनु पर्छ भन्नेहरू एकजुट छन् अनि असल सजन व्यक्तिहरू चाहिँ एकजुट हुन नसकेको अवस्था छ। चीनको विकास किन भयो भने 20 मिलियन पिपल अन्डर द सेम रुफ, उनीहरू चाहिँ एकदम इन्टेलेक्टभरि जम्मै एउटै छत्रछायामा छन्। जसरी चाहिँ यो चाहिँ गलत प्रवृत्तिका दुष्टहरू एकैचोटि उनीहरू अनुहार एकले अर्काको अनुहार नदेखे पनि उनीहरू एकजुट छन्। रक्सी खानेहरू एकजुट छन्। रक्सी खाने मान्छेलाई कसैले केही भन्यो भने अर्को रक्सी खाने मान्छे चिन्ने नचिने पनि उसको सपोर्टमा कुरा गर्छ, किनभने हामी दुर्जनहरू एक हुनुपर्छ भन्ने उनीहरूको मानसिकतामा छ। या विद्वानहरू हामी एकजुट हुनु, ऊ भन्दा ऊ जान्ने, ऊ भन्दा ऊ जान्ने। अनि मैले भन्नु खोजेको के छ भने त्यसकारण यी जम्मै कुरोहरू गाउँबाट आएका सहरमा बसेकाहरू बिचको यो युद्ध गृहयुद्ध हुने सम्भावना देखेको हुनाले यसलाई अब यहीँबाट चाहिँ रोकेर अब चाहिँ सुरक्षित अवतरण गर्ने सक्ने अवस्था छ। किनभने एउटा आयाम यो सुरुमा यो आयाम यसरी गर्न सकिन्छ, विभिन्न हामीले तेल पेल्ने मेसिन एकदम थोरै भाउमा किन्न पाइन्छ अनि गाउँतिर त्यो तोरी उत्पादन हुन्छ, यो सहरमा उत्पादन हुँदैन। गाउँमा त्यो तोरी उत्पादन गर्ने त्यो तोरी चाहिँ यहाँ सहरमा ल्याएर तेल बनाएर त्यो व्यापारिक रूपमा नगरे पनि हुन्छ। 10-15 घर मिलेर एउटा मेसिन किन्ने र आफै त्यो तेल बिक्री वितरण आफैले बानेर लिने, उसलाई बानेर लिए पनि भयो। त्यस्तै अरू पनि यसरी गर्न सकिन्छ, सम्भावना धेरै छ। त्यसकारण जुन कुरो जहाँ उत्पादन हुन्छ अब त्यहाँ उत्पादन गर्ने र जुन कुरो जहाँ बिक्री वितरण हुनसक्छ त्यहाँ बिक्री वितरण हुने, जसको कारण चाहिँ यहाँ सहरमा आएर गुम्सिएर थेचिएर थच्चिएर बसेकाहरू पनि गाउँ जाने जाउँ जस्तो लाग्न थाल्छन्। किनभने ती उत्पादनहरू यहाँ अब काठमाडौँमा खेतीयोग्य जमिनहरू छैन, जम्मै कङ्क्रिट भइसक्यो। यो चाहिँ उर्वरा अबल जमिनहरूमा घरै घर भइसक्यो। घरैबाट चाहिँ चामल उत्पादन हुन्छ जस्तो लागेर घरै बनाइयो। अब पश्चाताप भएको छ। त्यसकारण चाहिँ अब गाउँमा मात्र सम्भव छ। त्यसकारण चाहिँ गाउँमा चाहिँ उत्पादन हुने जति गाउँमा उत्पादन गरौँ त्यसको बिक्री वितरण चाहिँ आफै सरकारले नै गर्नुपर्छ भन्ने छैन, जनता स्वयंले पनि गर्न सकिन्छ। आफूले के गर्न सकिन्छ भन्ने कुरो कसैले सोचेन, अरूले के गर्नुपर्छ मात्र थाहा छ जम्मैलाई। त्यही भएको हुनाले कर्ण साके सरले पनि पटक उहाँको हरेक भाषणमा हरेक वक्तव्यमा भन्नुहुन्छ, हामी अरूले के गर्नुपर्छ जम्मै कुरा थाहा छ, आफूले के गर्नुपर्छ केही पनि थाहा छैन। हामी अरूको दोष मात्र देख्छौँ, आफ्नो दोष देख्दैन। अरूले यो गरोस्, अरूले यो नगरोस् हामी चाहन्छौँ, आफूले के गर्नुपर्छ थाहा छैन। त्यसकारण आफूले पनि अरूले गरेको केही कुरो सहन सक्नुपर्छ अनि अरूले पनि आफूले गरेको कुरो सहन्छन्। आफूले अरूले गरेको केही कुरो नसहने, आफ्नो जे गरे पनि अरूले सहनै पर्ने अनि अरूले गरेको के पनि नसहने, यसमा समाजमा एकदम नराम्रो स्थिति ल्याउँछ अनि समाजमा द्वन्द्व फैलिन्छ। त्यसकारण हरेकमा अहमता त्यागौँ, आफूले पनि केही कुरा त्यागौँ, अरूले पनि केही कुरा त्यागौँ। अरूले मात्र त्यागौँ, आफूले जे पनि गर्ने भनेर यदि भन्यो भने त्यहाँ द्वन्द्व हुन्छ, त्यो सहन योग्य हुने छैन अनि त्यहाँ भयावह स्थिति हुनसक्छ। त्यसकारण जनतामा यो सन्देश दिनको खोजेको हो। अब हामीले मिलेर
केही गर्न सकिन्छ, केही उत्पादन गर्न सकिन्छ। यो तेलको मसिन पनि किन्न पाइन्छ। यहाँ फेरि हाम्रो यो प्लास्टिकको बोतलहरू कवारीले नलगे पनि हामीले प्लास्टिकको बोतलबाट विभिन्न कुराहरू तयार गर्न सकिन्छ। त्यो मेसिन पनि छ, त्यो मेसिनबाट पनि अब हामी तयार गरेर देखाउनेछौँ। अर्को तपाईँको घरमा चाहिँ काम नलाग्ने पत्र पत्रिका, कापी किताबहरू, त्योबाट पनि फेरि हामीले यो रिसाइकल गरेर पेपर बनाउन सकिन्छ। एकदम सजिलो छ, केही कुरा किन्नै पर्दैन। तपाईँसँग एउटा प्लेट चाहिन्छ र त्यसमा एउटा तपाईँको अलि हेभी खालको आइरन चाहिन्छ। यो पहिले गोलवाला आइरन, अहिले इलेक्ट्रिक आइरन होइन, त्यसले काम गर्दैन। गोलवाला आइरन त्यो पनि सायद किन्न पाइन्छ होला, नभए इन्डियातिर पाउँछ, बोर्डरतिर। त्यहाँबाट त्यो ल्याएर पेपरको कारखाना खोल्न सकिन्छ। केही गाह्रै छैन, एकदम सजिलो छ, जो कोहीले पनि गर्न सक्छ। अब केही नगरिकन त्यतिकै फुत्त आओस्, लक्ष्मण झोलाबाट फुत्त बाहिर आओस् भन्ने चाह्यो भने सक्दैन। केही कुरा गर्न खोज्यो, सिक्न खोज्यो, जान्नेले सिकाउँदाखेरि अलिक ध्यान दिएर सिक्न खोज्यो भने हुन्छ। केही भनिन्छ नि, कुनै पनि ज्ञान सित्तैमा पाइँदैन, पैसा तिर्नुपर्छ भने छैन। त्यसको लागि ध्यान दिनुपर्ने, मात्र ध्यानै नदिइकन केही कुरा सिक्न खोजेर सिकिँदैन। त्यस कारण ध्यान दिएर सिक्नु होला। निःशुल्क सिकाउँदाखेरि पनि तपाईँले ध्यान दिनुहुन्न भने अनि तपाईँले सित्तैमा कसरी खोज्ने? सित्तैमा फुत्त एकजनासँग भएको चाहिँ ज्ञान त्यो पानी अर्को भाँडामा खन्या जस्तो खन्याउन कसरी सकिन्छ? सकिँदैन। तपाईँहरूले ध्यान दिएर सुन्नु होला, ध्यान दिएर चाहिँ सिक्ने प्रयास गर्नु होला। त्यति पनि तपाईँहरू गर्न सक्नु भएन भने अब म के भन्नु? तपाईँले आफैलाई मूल्याङ्कन गर्नु, तपाईँ आफू कस्तो प्रकारको मान्छे हो भने। यदि भनेर मेरो यो भनाइप्रति तपाईँहरूले चाहिँ आपत्ति नजनाइदिनु होला, किन आपत्ति होइन, यो सत्य कुरा हो। केही कुरा सिक्नुको लागि तपाईँले केही कुरा ध्यान दिनुपर्ने छ, कम्तीमा पनि ध्यान, पैसा भन्दा पनि ध्यान दिनुपर्ने हुन्छ। जान्नेले, सिकाउनु खोज्नेले जे कुरा सिकाउनु खोजेको, के कुरा भन्न खोजेको भन्दा पनि यहाँ त शिक्षकको आवाज भन्दा पनि यो चेलाहरूको आवाज ठुलो स्वर हुन्छ। सिक्न चाहनेहरू धेरै कराउँछन्, च्याउ धेरै कराउँछन्। त्यही भएर स्कुलमा पनि बच्चाहरूले गुरुले पढाएको भन्दा पनि बच्चाहरूको आवाज धेरै हुन्छ, कराउँछ मात्र। जुनसुकै क्लासमा पनि मैले हरेक स्कुलमा मैले त्यो निरीक्षण गरेको छु। त्यहाँ शिक्षक भन्दा पनि विद्यार्थीहरू धेरै कराउँछन्। अनि चाहिँ मलाई त लाग्छ कि विद्यार्थीले शिक्षकलाई पढाएको हो कि शिक्षकले विद्यार्थीलाई पढाएको। म्याथ पढाउनु त्यही पनि त्यस्तै हो, तपाईँ अङ्ग्रेजी पढाए, जुन विषय पढाए पनि विद्यार्थीको आवाज धेरै हुन्छ। त्यसकारण घरको वातावरण त्यस्तो छ, अभिभावक त्यस्तै छन्। यसै भन्ने गर्दा मैले हरेक स्कुललाई पनि नयाँ इनोभेटिभ युवा दस्ता बालबच्चाहरूलाई नयाँ मोडमा लैजान खोज्दाखेरि पनि सबभन्दा ठुलो दुश्मन त स्कुल होइन, अभिभावक नै हो। अभिभावकले आफ्नो बालबच्चालाई कुनै नयाँ कुरो नसिकाओस्। त्यो एउटा स्कुलमा आयो, 9 बजे आयो, 5 बजे गयो, त्यति हो, त्योभन्दा अरू कुरा नसिकोस् भनेर अभिभावकले नै चाहेको जस्तो लाग्छ। किनभने अभिभावकले परिवर्तन चाहेको छैन रहेछ। आफ्नो बालबच्चालाई केही नयाँ कुरो गरोस् होइन, त्यो स्कुल अरूले स्कुल पठाएन भन्ला मात्र भनेर स्कुल पठाएका रहेछन्। आफ्नो छोराछोरीले स्कुलमा गएर केही नौलो कुरा सिकोस् भनेर होइन। स्कुलमा मात्र होइन, कलेजमा पनि त्यस्तै हो। मैले धेरै चाहिँ अवलोकन गरेको छु। कलेज स्कुलमा उस्तै हो। अनि मेरो छोरा कलेज गयो, मेरो छोरा स्कुल गयो, छोराछोरी स्कुल गयो भन्छन्। स्कुलमा पनि स्कुलका शिक्षकहरूले, स्कुल व्यवस्थापनले राम्रो कुरो सिकाउनु खोज्दा पनि अभिभावकबाट विद्रोह आउनु रहेछ। हामीलाई यस्तो कुरो, हाम्रो छोराछोरीलाई यस्तो कुरा नसिकाउनु, राम्रो कुरा सिकाउँदाखेरि अभिभावक नै विद्रोह हुन्छ भने अनि तपाईँको छोराछोरीले कसरी चाहिँ राम्रो नयाँ कुरा, तपाईँको पालामा जे कुरा सिक्नु भएको छ त्यति सिकेर अहिलेको यो जमानामा पुग्दैन। नयाँ नयाँ कुरोहरू सिक्नुपर्ने जरुरी छ। तपाईँले जे कुरा सिकेर तपाईँ अब मास्टर बन्नुभयो होला, तपाईँ कुनै पनि अफिसको चाहिँ अधिकृत बन्नुभयो होला, हाकिमै बन्नुभयो होला, तपाईँको पालामा त्यति प्रचुर छ, यथेष्ट छ, इनफ छ। तर अहिले छैन। त्यस कारण त्योभन्दा नयाँ कुरो केही सिकाउनु खोज्दाखेरि अभिभावक वर्गबाट नै
विद्रोह आउँदो रहेछ। जस्तै एउटा स्कुलको नाम नलिउँ, मैले त होइन, एउटा स्कुलको प्रधानाध्यापकले नै भन्नुभएको, अथवा प्रिन्सिपल भन्नु, प्रधानाध्यापक भन्दाखेरि अलिकति नपरेको जस्तो ठान्नुहुन्छ तपाईँहरू अभिभावकहरू, प्रिन्सिपल भन्दाखेरि स्ट्यान्डर्ड ठान्नुहुन्छ। पम्किनको जुस भन्दाखेरि तपाईँ मन पराउनुहुन्छ, फर्सीको जुस तपाईँ मन पराउनुहुन्न। अङ्ग्रेजी भनेपछि राम्रो। त्यस कारण त्यहीँकै प्रिन्सिपलले भन्नुभएको थियो, यो सफाइ आन्दोलन कसरी गर्नुपर्छ भनेर करेसा बारीतिर लगेर सिकाउँदाखेरि मेरा छोराछोरीलाई त्यो माटोमा नखेलाउनुहोस्, त्यो फोहोर हातमा नपारिदिनुहोस्, मेरो छोरालाई त्यस्तो माटोमा, छोराछोरीलाई माटोमा खेलाउनलाई, फोहोरमा खेलाउनलाई स्कुल पठाएको होइन, त्यो किताब मात्र पाना पल्टाउनलाई पठाएको भन्दा रहेछ। अनि तपाईँको छोराछोरीले के सिक्ने छ त? प्रिन्सिपलले राम्रो कुरा सिकाउनु खोज्दा तपाईँले चाहिँ मेरो छोराछोरीलाई माटो नखेलाउनुहोस्, फोहोर यसरी राख्ने उसरी राख्ने भनेर नसिकाउनुहोस्। मेरो छोराछोरी तपाईँको स्कुलमा किताब पढ्नलाई पल्टाउनलाई पढाएको, न कि त्यो चाहिँ यस्तो चाहिँ व्यावहारिक कुरा सिक्नलाई भनेर अभिभावक त्यसो भन्छन् भने अनि त्यसमा स्कुलको दोष होइन नि, तपाईँहरू अभिभावककै दोष। त मैले भोगेको होइन, एउटा स्कुलको प्रिन्सिपलले, प्रधानाध्यापक होइन, बोर्डिङ स्कुलको प्रिन्सिपल। तपाईँ प्रधानाध्यापक भन्ने बित्तिकै अलिकति नाक खुम्च्याएर हेर्नुहुन्छ, अनि प्रिन्सिपल भनेपछि नाक फुलाएर हेर्नुहुन्छ। उहाँले नै भन्नुभएको कुरो। नमस्ते।